working hard. Alhamdulillah, check you and me into the job. Earth is the name. I'd like to thank you, Class 9, for the farewell, for this good farewell. So in the same way, on the occasions of farewell, I'd like to give thank you to all my friends, dear brothers, sisters who are here. There is a saying in English, every expert was once a learner. In the same way, because I am capable of holding this microphone in front of you just because my teachers' guidance. They all were like a best friend to me. All they have contributed a lot in my life so that I am capable of doing these things. So I appreciate all of you for being here with me. I'd like to thank you, my friends, for everything. They are my enjoyment, they are my happiness, they are my sorrows. And thank you everyone. By saying this once, I'd like to stop my speech. Thank you.
बाट यहाँ शून्यता कालो बादल छाएको जस्तो ए साथी तिमी कहाँ छौ भन न लामो दिनहरू काट्न नै गाह्रो हो सानो छँदा हामी खेल्ने गर्थ्यौं त्यो गल्लीमा छिमेकी कराउँथे साह्रो आजको कता छ को कता छ तर मनले मेरो बाल्यकाललाई पुकार्यो खोजिरहेको छु दिनहरू त्यस्तै जवानीले कहाँ पुर्यायो बाटो छ बेग्लै तर भेट्नेछौँ हामी निराश हुनु पर्दैन भो साँझ यताबाट तारा हेर्छु तिमी पनि उताबाट हेर है चम्किला तारा सारा मेरा प्यारा साथी भाइ हेरी नजिकियौं है जीवनको बाटो भन्थे घाम र छाया छाता ओढेर कटाउनै पर्ने बच्चादेखि पढी लेखी अघि बढ्यौं हामी सँगै अब जानु नै पर्ने कोहीलाई भन्नु छ ठुलो मान्छे कोही भने गाडी सँगै बिताउँछन् जिन्दगी जसरी तर साथी भए हुन्छ सजिलै बाकी छ हाम्रा ती पलको सँगै नहोला हामी तर साथ सधैँ भरको सम्झना बाँकी छ हाम्रा ती पलको
छाएको जस्तो धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो ए साथी तिमी कहाँ छौ भन न लामो दिनहरू काट्न नै गाह्रो हो सानो छँदा हामी खेल्ने गर्थ्यौँ यो गल्लीमा छिन् कराउँथे साह्रो आजको कता छ तर मनले मेरो बाल्यकाललाई पुकार्यो खोजिरहेको छु दिनहरू यस्तै जवानीले कहाँ पुर्यायो बाटो छ बेग्लै तर पुग्नेछौँ हामी निराश हुनु पर्दैन भो यताबाट तारा हेर्छु तिमी पनि उताबाट हेर है चम्किला तारा सारा मेरा प्यारा साथी भाइ हेरी नजिकियौँ है जीवनको बाटो भन्थे घाम र छाया छाता ओढेर कटाउनै पर्ने बच्चादेखि पढी लेखी अघि बढ्यौँ हामी सँगै अब जानु नै पर्ने कोहीलाई भन्नु छ ठुलो मान्छे कोही भने गाडी सँगै बिताउँछन् जिन्दगी जसरी तर साथी भए हुन्छ सजिलै